दर्शकबिन नमस्कार कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल ग्यानवाली आजको श्रृङ्खलामा रहेर हामीले नेपालको पर्यटन प्रबन्धनको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र चितवन जिल्लाको सौराहामा 12औं सौराह फुड फेस्टिभल 2074को आयोजना हुँदैछ सौराह फुड फेस्टिभलको टोली अहिले देश दौडामा प्रचारात्मक ढङ्गले अघि बढिरहेको छ र बुटवल आइपुगेको यो टोलीका अध्यक्ष जो रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल रेबान सौरा चितवनका अध्यक्ष हुनुहुन्छ गोकर्ण गिरी आज हाम्रो स्टुडियोमा अतिथि हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद यहाँलाई पनि आरामै हुनुहुन्छ आरामै हुन्छु अब यो तपाईँहरूको 12औं संस्करणसम्म फुड फेस्टिभल पुगेको छ तपाईँहरूको तयारी कहाँ पुगेको छ हाम्रो तयारी त लगभग 80% तयारी भइसकेका छौँ हामी एकदमै नजिक नजिकमा आइसकेका छौँ हाम्रो यो जुन हामी 12औंसम्म पुगेको हुनाले हामीलाई केही अनुभव भएको नाताले चाहिँ हाम्रो अनुभवको आधारले नै हामीले धेरै तयारी गरिसकेका छौँ तपाईँहरू चितवनमा जो फुड फेस्टिभल गर्दै हुनुहुन्छ र तपाईँहरूको प्रचार चाहिँ अन्य देशका अन्य मुख्य मुख्य सहरहरूमा केन्द्रित देखिन्छ किन यसो गर्नु पर्यो यो हाम्रो सौराहमा चाहिँ के छ भने यति बेला बेला हाम्रो गेस्ट कमी कमजोरी हुने भन्नाले गेस्ट नहुने बेला भएको हुनाले हाम्रो सौराहका होटेल रेस्टुरेन्ट व्यवसायहरू चाहिँ गेस्ट नभएर रेस्टुरेन्ट बन्द बन्द हुने स्थितिको समय भएको हुनाले यो समयमा हामीले केही यो मेला महोत्सव गर्न पाइयो भने पक्कै नै मेला महोत्सव सँगसँगै हामीले बाहिर पनि यस्ता पत्रकार सम्मेलन गर्न पाइयो भने अवश्य नै हाम्रो होटेल रेस्टुरेन्टहरू बन्द हुँदैनन् बाह्रै महिना चल्छन् भन्ने हामीले एउटा हितु हाम्रो त्यो चाहिँ लिएको हुनाले हामीले बाहिर प्रचार प्रसार गरेर एउटा मेला महोत्सव सुरुवात गरेको र हामी बाहिर बाहिर प्रचार प्रसार गर्न हिँडेका छौँ त्यसले अहिले यो सिजन जो अहिले चलिरहेको छ नि अब माघ फागुन चैत तपाईँहरूका लागि अफ सिजन हो अफ सिजन हाम्रो एकदम अफ सिजन हो यो बेला त्यही भएको कारणले अब केही आन्तरिक पर्यटन प्रबन्धनका लागि भए पनि तपाईँहरूको यो चाहिँ कार्यक्रम आयोजन गर्नुभयो एकदमै हामी आन्तरिक पर्यटकको लागि नै हामी केन्द्रित भएर चाहिँ यो प्रोग्राम कार्यक्रम सुरुवात गरेको अब यो 60 लाख तपाईँहरूको जो कार्यक्रम सञ्चालन गर्दाको 5 दिन जो माघ 28 फागुन 3 गतेसम्म तपाईँहरूको तयारी छ अब यहाँबाट तपाईँहरूले झन्डै 2 करोडको कारोबारको लक्ष्य लिइराख्नु भएको छ र तपाईँहरू 12औं संस्करणमा आइपुग्दाखेरि 11औं त अनुभव तपाईँहरूसँग छ 11 पटकको अनुभव अब यो 12औं पटकको अनुभव नयाँ हुनसक्छ अथवा चाहिँ कतिपय तपाईँकोमा जो सौरा फुड फेस्टिभलमा आउने आम उपभोक्ताहरू अथवा त्यहाँका दर्शकहरू जो त्यहाँ पुग्नुहुन्छ उहाँहरूका लागि यो पटक तपाईँ के गर्दै हुन्छ फरक एकदमै बिल्कुलै फरक किसिमले हामीले गर्न लाग्छौँ प्रत्येक वर्ष हामीले के गर्छौँ एउटा एउटा फरक केही न केही चाप हामीले दिनुपर्ने हुन्छ यसपालि हामीले फुड फेस्टिभलमा चाहिँ फुड फेस्टिभल एउटा खाना खाने महोत्सवै हो खाना खाने महोत्सवमा त्यहाँ विभिन्न जनजातीय र खानाहरू खान आएका हुन्छन् टेस्ट लिन आएका हुन्छन् त्यो खाना हामीले विभिन्न परिकारका खानाहरू छन् हामीले एउटै खाना दिएका छैनौँ एउटै खाना दिनाले उहाँहरूलाई टेस्ट हुँदैनवाला छैन त्यहाँ विभिन्न जनजातिका खाना छन् विभिन्न विदेशीय खाना रहेका छन् र मूल्य पनि सहुलियत रहेको छ र तपाईँहरूले एउटा पेय पदार्थ जहाँ एक ठाउँमा एउटा मूल्यमा किन्नुहुन्छ सेम मूल्यमा त्यहाँ वरिपरि एउटै मूल्यमा तपाईँहरूको कायम रहेको हुन्छ हामी यसरी सँगसँगै एउटा हाम्रो यसपालिको एउटा अर्को पनि एउटा चाप के छ भने जुन किसिमको नेप विदे सम्पूर्ण राष्ट्र के छ भने ठुलो जनावर हात्ती जुन हात्तीलाई चाहिँ एउटा फेस्टिभलमा पिकनिक जुन हामीले फुड फेस्टिभल हात्तीलाई पनि फुडको पिकनिक गराउँ त भनेर त्यो ग्राउन्डभित्र हामीले जुन भित्र फेस्टिभलभित्रको ग्राउन्डभित्र नै हामीले जुन फागुन 2 गते भ्यालेन्टाइनको अवसरमा प्राण दिवसको अवसर पारेर हामीले ती हात्तीहरूलाई 50-60 हात्तीलाई एकै ठाउँमा राखेर हामीले एउटा पिकनिक पनि आयोजना गरिरहेका छौँ अब तपाईँहरूले यो हात्तीलाई के खुवाउनुहुन्छ फागुन 2 गते जो प्राण दिवस छ भ्यालेन्टाइन डे भनिन्छ हात्तीले तपाईँको तपाईँले जो फेस्टिभल लगाइरहेको स्टल अथवा त्यो स्थल जुन रहन्छ त्यहाँ के खुवाउनुहुन्छ हात्तीलाई त धेरै गाह्रो हुन्छ नि धेरै राम्रो प्रश्न हजुरले गर्नुभएको छ हात्तीलाई हामीले के खुवाउँछौँ भने हात्तीलाई हामीले त्यहाँ सधैँ खुवाउने चिजहरू खुवाउनु आवश्यक छैन किनभने त्यहाँ हामीले खुवाउँछौँ उखु उखु भनेको हात्तीले सधैँ खाइरहन पाउनेवाला होइन उसले उखु राख्छौँ फलफुल राख्छौँ त्यसपछि तपाईँको खानेकुराहरू जुन हामीले जुन नेपाली खानाहरू हुन्छ त्यहाँ तपाईँको खाना पकाएको हुन्छ जुन हाम्रो तपाईँको इन्डियन खानाहरू पनि हुन्छ जस्तै नेवारी खाना हुन्छ थारूको चिचर हुन्छ ती खाना सबै मिक्स गरेर सबै खाना त्यहाँ पाउने खानाहरूको सबै मिक्स गरेर हामी प्रत्येक 50-60 हात्तीलाई प्रत्येक छुट्टा छुट्टै राखेर हामीले चारैतिर लगाएर त्यो हात्तीहरूको एउटा पिकनिक खाएको जस्तै जसरी हामी नेपालीहरू जसरी हामी एउटा पिकनिक जान्छौँ चारैतिर घेरेर गोलो बनाएर खान्छौँ त्यसरी नै गोलो बनाएर त्यो हात्तीहरूलाई हामीले पिकनिक खुवाउँदैछौँ जो जनावरको सम्मान पनि तपाईँ गर्दै हुनुहुन्छ हामी सम्मान गर्दैछौँ जनावरको जहाँ कि जनावरको सम्मान भएको छैन भन्ने एउटा नेपालमा चलिरहेको कुरालाई पनि हामीले यो नेपालमा हामीले त्यो कुरा चाहिँ
केही कुरा चाहिँ तुर्न खोजेछ कि हामीले सम्मान पनि गर्छौँ है भनेर जस्तो नि तपाईँहरूले यो आयोजना गरिराख्नु भएको छ तपाईँ यो चितवनको सौराहमा आयोजना हुँदै गर्दाखेरि अन्य जिल्लाबाट पनि कतिपय सहभागी हुन चाहनुभयो अथवा स्टल राख्न खोज्नुभयो अथवा त्यहाँ नयाँ खालका परिकारहरू लोपन्मुख तरिकाका परिकारहरू ल्याउन चाहनुभयो भने के हुन्छ एकदम हामीले दिएका छौँ उहाँलाई हामीले एकदमै स्वागत गर्दछौँ हामीले एघारौँ सौरा फुड फेस्टिभलसम्म गर्दाखेरि हामी आफै स्टल कहाँ कहाँ राखेका छन् मैला माउँछ हामी त्यहाँ गएर तपाईँ आइदिनुहोस् भनेर हामी गएका थियौँ तर यसपालि हामी जान परेन हामीले एउटा मिडियामा नदिँदै हाम्रो प्रत्येक स्टल बुक भइदियो हामीसँग 50 स्टल छ 10 व्यापारी स्टल रहेको छ भने 50 खानाको स्टल र 10 व्यापारी स्टल हामीलाई यति छिटो बुक भयो कि हामीले स्टल ओपन भनेर हामीले मिडियाले नदिँदै पनि पहिले आए तर हामीले दिँदाखेरि के हेर्दै तपाईँको खाना के हो तपाईँ के खाना दिँदै हुनुहुन्छ तपाईँको यो खानाभन्दा अर्को खाना तपाईँ दिन पाउनुहुन्न है तपाईँ के छ भन्दाखेरि मैले यो खाना दिन्छु भनेर उहाँहरूले भनेको खाना मात्रै हामीले मेनुमा लिएर र प्रत्येक स्टलमा फरक खाना हामीले यसपालि पस्केका छौँ त्यो हुनाले एकदमै बाहिर कुनै पनि नेवारी आउँछ कुनै तमाङ आउँछ कुनै तपाईँको एकदम दुर्गम खानाको आउँछ भने उहाँलाई हामीले फुल्ली स्वागत गरेर हामी फ्रीमा स्टल उहाँलाई उपलब्ध गराएर हामीले एकदमै स्वागत गर्न चाहन्छौँ अब यो यस्ता मेला महोत्सवमा सधैँ उठ्ने एउटा प्रश्न छ कि मेला महोत्सवमा अन्य मेलाभन्दा बाहिरभन्दा बढी धेरै महँगो भित्र हुने र गुणस्तरलाई पनि त्यति धेरै आयोजकले ध्यान नदिने भन्ने गुनासो चाहिँ प्रत्येक मेलाहरूबाट आइराख्छ तपाईँले यो फिडब्याक त 11 पटक पाइसक्नु भएको छ 12 संस्करणमा हुनुहुन्छ यसलाई कति ख्याल गर्नु भएको छ गुणस्तर र मूल्यको सन्दर्भमा एकदमै हामी ख्याल गरेर मात्रै काम गरेका छौँ एकदमै हामीले धेरै वर्ष हामीले यो कार्यक्रम गरेको 11 भ्याएर 12 लागेको हुनाले हामीलाई योपट्टि नै हामीलाई ज्ञान आइसकेको छ हामीले के गर्छौँ भने हामीले के गर्छौँ हाम्रो फुड फेस्टिभलमा हामीले अनुगमन टोली राखेका हुन्छौँ ती अनुगमन टोलीले प्रत्येक दिन उहाँहरूले अनुगमन गर्छन् जस्तै तपाईँको आजको खानालाई उहाँले फ्रिजमा हालेर भोलि दिन लाग्नु भएको छ भने त्यो खाना पहिला अनुगमनले पहिला खाएको हुन्छ बिहानमा र अनुगमनले त्यो खाना खाना हुने लायकको छ भने ओके भनेर उहाँले दिनुहुन्छ यदि छैन नि त उहाँले आउट गराइदिइहाल्नुहुन्छ उहाँ आफूले डस्टबिन हाल्न तयारी गरिदिनुहुन्छ र हामीले के छ भने कुनै पनि खाना हामीले त्यहाँ दिएको खाना त्यहाँ आएका दर्शकहरूले खाना लायकको छ कि भनेर अनुगमनित भएर अनुगमन गरेको हुनाले नै खाना लायकको हुन्छ एकदमै शुद्ध खाना पाइन्छ अर्ग्यानिक खाना खान पाइन्छ त्यहाँ एकदमै प्रष्ट हाम्रो त्यहाँ हामीले एकदमै तपाईँहरूलाई जानकारी गराउँछ र खाना महँगो छ भन्ने कुरा आयो एउटा खाना महँगो हाम्रो यो सौरा फुड फेस्टिभलमा हुँदैन हजुर बिल्कुलै हुँदैन किन हुँदैन भने हामीले खाना महँगो सौरा भनेकोलाई तोड्न खोजेको यो त्यही हुनाले खाना महँगो हुन्छ सौरामा हामी जान्नौँ भनेर धेरै ठाउँमा हामीलाई त्यस्ता कुराहरू आइरहेको थियो तर हाम्रो सौरामा खाना महँगो छैन हामी सौरामा खाना सस्तो अन्त दिन्छौँ र फेस्टिभल पनि दिन्छौँ भनेर हामीले सौराका बजारदेखि अन्तभन्दा त्यहाँ सस्तो खाना खान पाइने व्यवस्था हामीले मिलाएका छौँ र त्योभन्दा बाहिरी क्षेत्रमा पनि जुन रेस्टुरेन्टहरू रहेका छन् जुन होटेलहरू रहेका छन् त्यहाँ पनि हामीले प्रत्येक छुट दिएका छौँ हामीले प्रत्येक व्यापारीहरूसँग व्यवसायहरूसँग हामी मिटिङ बसेर एउटा छुटको व्यवस्था पनि गरेका छौँ यहाँले पक्कै नै हामीले त्यो हजुरले सोध्नुहोला पहिले मैले जानकारी गराउन चाहेँ हजुर होटेल व्यवसायमा जानुहुन्छ भने हामीले प्रत्येक होटेलको नाम लिस्ट हामीले त्यहाँ राखिदिएका हुन्छौँ यहाँले मोबाइल नम्बर हेर्न सक्नुहुन्छ प्रोभाइडरको नाम हेर्न सक्नुहुन्छ होटेल हेर्न सक्नुहुन्छ यहाँ तपाईँ आफैले हेरेर फोन गर्न सक्नुहुन्छ त्यहाँ लेखेको प्राइजमा 15% छुट प्रत्येक होटेलले दिनेछ यदि दिएन भने यहाँले हामीलाई तुरन्त फोन गरेर जानकारी गराउनुहोस् त्यहाँ हामीले आफै उपस्थित भएर यहाँहरूलाई 15% छुट गराउने व्यवस्था हामी मिलाउनेछौँ र खानाको सवालको कुरा छ प्रत्येक रेस्टुरेन्टमा यहाँहरू जानुहोस् खाना खानुहोस् यदि मेनुको प्राइजमा यहाँहरूले पाएको हामीले 15% छुटको यहाँहरूले पाउनु भएन भने हाम्रो नम्बर डायल गरेर लिनुहोस् हामीलाई तुरन्तै फोन विथ द हामी 5 मिनटमा तपाईँको टेबुलमा उपस्थित भइसकेको छौँ र तपाईँलाई अवश्य नै हामी 15% छुटको व्यवस्था पनि हामी गराउनेछौँ भने अर्को एउटा पसलको पनि कुरा आइसकेको छ हेर्नुहोस् यो पसलको कुरामा एकदमै गम्भीर कुरा रहेको छ पसलले कसरी छुट दिन्छ मूल्य बढाउँछ होला नि त उनीहरूको मेनु हुन्न भन्ने कुरा नै अवश्य आउला यो मेनु भनेको के हुन्छ नि एउटा सामानलाई अब विश्वासको आधारमा पनि मान्नुपर्छ केही कुरालाई उहाँले एउटा गैँडा हात्ती चिनो पसलमा रहेका चिजहरू हुन् जुन सौराको जङ्गली क्षेत्रमा पाइने चिजहरू जुन चाहिँ चिजहरू चाहिँ मूल्य बेला बेला किनेर आदान प्रदान भएको रेट हुन्छ त्यो रेटमा अवश्य नै उहाँहरूले 15% छुट दिन्छु भनेर एउटा बाचा गरेको हुनाले त्यो पनि हामीले छुट दिने व्यवस्था मिलाएको कुरा यहाँहरूसँग चाहिँ जानकारी गर्न चाहन्छु अब यो तपाईँहरूले बेला बेलामा सामाजिक काम पनि गरिराख्नुहुन्छ तपाईँ पर्यटन प्रबन्धनका लागि रेवानले विभिन्न समय काम पनि गरेका छ हामीले समाचार पनि पढेका छौँ र त्यो सोसियल एक्टिभिटिजमा कति एक्टिभ हुनुहुन्छ तपाईँहरू हामी सौरा चाहिँ एउटा सौरावासी भएको नाताले पनि चितवनमा
सौरा टुरिज्म क्षेत्रमा तेस्रो पर्यटक क्षेत्र भएको हुनाले हामीले दोस्रो पहिलो पनि बनाउने हिसाब रहेका छौँ अनि त्यसमा पनि अघि बढिरहेका हुनाले सौरामा हामीले नगरे कसले गर्ने अब हामी पर्यटन व्यवसाय पर्यटन प्रबन्धन नगऱ्यौँ भने अब योभन्दा आएका पिँढीले त गर्नै सक्दैनन् झन् हामीले सुरुवात गरेन अवश्य तिनीहरूले गर्ने हो त्यही भएर हामीले बाटो देखाउन पऱ्यो भनेर सामाजिक कार्यहरूमा नि यो फेस्टिभल केही बचतको रकमहरू हामी एउटा हिसाब सार्वजनिक गर्छौँ त्यो हिसाब सार्वजनिक गर्नेमा प्रत्येक शीर्षक शीर्षकमा हामीले चेक काटिसकेका हुन्छौँ यो शीर्षकमा यति पैसा यो शीर्षकमा यति पैसा भनेर हामीले प्रत्येक शीर्षकलाई चेक काटेर सामाजिक कार्यलाई हामीले छुट्याइसकेका हुन्छौँ यसपालिको सामाजिक कार्य एउटा स्पेसल हामीले के लागेको छ भने सौरा आफैमा पनि आफ्नै स्तरको रहेको क्षेत्र रहेको हुनाले त्यहाँ विभिन्न पर्यटकहरू आइरहेका हुन्छन् अनुगमन गर्न हेर्नको लागि त्यहाँ आउने आन्तरिक तथा बाह्य पर्यटकहरू हुन्छन् त्यसमा पनि आन्तरिक पर्यटक त कोही त्यहाँ अवलोकन गर्न आएका हुन्छन् हजुर कोही त बस्न आएका हुन्छन् तर त्यहाँ अवलोकन गर्न आएका आन्तरिक पर्यटकहरूलाई एउटा घुम्ती शौचालयको अलिकति असुविधा रहेको क्षेत्र हामीले अहिले महसुस गरिरहेका छौँ यसपालिको 12 सौरा फुड फेस्टिभलमा चाहिँ हामीले चाहिँ टिकटको 40% रकम हामीले घुम्ती शौचालय सञ्चालन बनाउने भनेर हामीले चाहिँ एउटा छुट्याएको पनि यहाँ जानकारी गर्न चाहन्छु अब तपाईँहरूले रक्तदान लगायतका र स्वास्थ्य शिविर लगायतका काम पनि गर्दै हुनुहुन्छ होइन त्यही महोत्सवभित्रै र यसबाट जो तपाईँको फुड फेस्टिभलमा पुग्नुहुन्छ जो आम उपभोक्ता भनौँ अथवा दर्शक भनौँ होइन उहाँहरू र तपाईँहरू बिचको सामञ्जस्यता अथवा यो जो मान्छे त्यहाँ पुग्छ तपाईँहरूका लागि फाइदा र त्यहाँ पुग्ने दर्शकका लागि उपभोक्ताका लागि के चाहिँ फाइदा हुन्छ अब यस्तो छ यो दर्शकहरूलाई हामीले केसम्म एउटा दिन खोजेको छ भने त्यहाँ रमाउने खाने मात्रै होइन फुड फेस्टिभल भनेको एउटा रमाएर खाने मात्रै क्षेत्र नबनाऊ अब हामीले कमसेकम त्यहाँ हाम्रा वरिपरि रहेका समाजलाई पनि उहाँहरू पीडित हुनुहुन्छ कोही गरिब हुनुहुन्छ भने उहाँले केही उहाँले उपचार नपाएको छ भने त्यो उपचारको लागि हामीले एउटा त्यहाँ शिविर खोलियो भने कमसेकम उहाँले केही त उपचार पाउनु भयो नि र यदि नाजुकै भएकोले त हामीले मेडिकल हस्पिटल वा कहीँ लिएर गएर हामीले रिवान संस्था आफैले पनि उपचार गर्न सकिने क्षेत्र बनाउन खोजेको हो यो चाहिँ किनभने त्यो स्वास्थ्य सम्बन्धीको राख्नुको अर्थ नै हामीले कसै साथीभाइले कुनै गरिब बच्चा बच्चीहरूले वा आमा बुवा आमाहरूले यदि उपचार पाउनु भएको छैन भने हामीले उपचार दिनुपर्छ रेवान संस्थाले रेवान संस्था भनेको सामाजिक कार्य हो सामाजिक कार्य पनि गर्नुपर्छ यसले पर्यटक प्रबन्धन मात्रै होइन आफ्नो छात्र सङ्गठनलाई मात्रै हेर्ने होइन बाहिरी पनि हेर्नुपर्छ भन्ने हिसाबले नै हामी अघि बढेका हौँ यसले पक्कै नै त्यहाँ आउने आम दर्शकहरूलाई अवश्य आफूले चाहेको चाहना अनुसारको उहाँहरूले सबै कुरा पाउनुहुन्छ अब यो टिकट दरको सन्दर्भमा पनि कुराकानी गरौँ विद्यार्थी अथवा अपाङ्गता भएका वृद्ध वृद्धका लागि तपाईँहरूको स्किम चाहिँ के छ एकदमै राम्रो प्रश्न गर्नुभयो यो हामीले स्पेसल के भन्नुपर्छ भने वृद्धाहरूलाई अपाङ्गहरूलाई जुन हाम्रो विद्यार्थीहरू भन्नुभएको छ हामीले छुटको व्यवस्था गर्नुपर्छ छुटको व्यवस्था राखेका छौँ उहाँहरूलाई हामीले त्यस्ता व्यक्तिहरूलाई त्यस्ता जुन दर्शकहरू हुनुहुन्छ तिनीहरूलाई हामीले 50% छुटको व्यवस्था गरिरहेका छौँ उहाँहरूले अवश्य छुट पाउनुहुन्छ तर उहाँहरूले विद्यार्थी भनेर आफ्नो कार्ड लिएर आउनुपर्छ विद्यार्थीको आइडेन्टी कार्ड लिएर आउनुपर्छ वृद्धहरूलाई हामी आफैले अब हामी आफै त्यहाँ गेटमा भइरहेका हुन्छौँ हामी जुन अनुगमन समितिहरू रहेका हुन्छन् ती अनुगमन समितिले ती वृद्धहरूलाई हामीले पासको व्यवस्था फ्री पासको व्यवस्था गर्छौँ हामीले उहाँहरूलाई फ्री पास दिइदिन्छौँ फेरि उहाँहरू त्यो फ्री पास लिएर उहाँहरू इन्ट्री गर्न सक्नुहुन्छ तपाईँहरूले वृद्ध वृद्ध भनेर कुन उमेरको क्याटेगोरी छुट्याइराख्नु भएको छ कि हामीले यसरी हेरेका छौँ वृद्ध वृद्ध भनेर हामीले बुढा हिँड्न सक्ने आँखा नदेख्नेहरू मात्र हो त्यो वृद्ध वृद्ध भन्दैन जुन हजुरको 60 वर्षभन्दा उता नायिकाहरू जसले हामीसँग गोजीमा पैसा छैन हजुर हामीलाई भित्र पसाइदिनु पऱ्यो भन्ने पनि उहाँहरू पनि पर्नुहुन्छ जसको गोजीमा पैसा छैन तर भित्रको कार्यक्रम उहाँलाई हेर्न चाहना छ भने हामीले उहाँलाई वञ्चित गर्दैनौँ उहाँलाई हामीले एकदमै स्वागत गरेर भित्र लिएर गएर उहाँलाई एकदमै राम्रोसँग यो कार्यक्रमलाई हेर्न हामीले दिनेछौँ जो अशक्त असहाय र अपाङ्गता विद्यार्थीका लागि विशेष चाहिँ छुट छ एकदमै राम्रो छ अब तपाईँहरूले यतिका वर्षसम्म 11 वर्षसम्म यो खालको कार्यक्रम गर्नुभयो 12 वर्षमा कार्यक्रम गर्दै हुनुहुन्छ र नेपाल सरकारको तर्फबाट अथवा तपाईँहरू टुरिज्मका लागि काम गरिराख्नु भएको छ कस्तो सहयोग पाउनु भएको छ तपाईँहरूको अपेक्षा के हो हामीलाई मैले यो प्रश्न हजुरले गर्नुहुन्छ भन्ने मलाई लागेको छ राम्रो प्रश्न सोध्नुभयो नेपाल सरकारको ठुलो देन हुनुपर्छ पर्यटन प्रबन्धनमा तर हामीले बिल्कुलै देखेको छैन सौरावासीहरू चितवनवासीहरूले जुन किसिमको मुगली नारायणघाटको बाटो हेर्नुहोस् आज 4-5 वर्ष हुन लायो त्यो बाटो बनाउनु उहाँको दायित्व होइन सौराको दायित्व हो चितवनवासीको दायित्व हो त्यो होइन पर्यटन प्रबन्धनले त्यहाँ आएका सौरामा आएका चितवनमा आएका पर्यटनले ट्याक्स तिरेका छैनन्
सौरा रेबान चितवन रेबानहरूले चितवनी वासीहरूले सौरा वासीहरूले ट्याक्स तिरेन त्यो ट्याक्स कसलाई तिरेछन् सरकारलाई तिरेको होइन सरकारलाई ट्याक्स तिरेर हामी व्यवसाय गर्ने हामी एउटा ब्याङ्कसँग लोन लिएर हामी व्यवसाय गर्न अघि बढेका छौँ ब्याङ्कको पनि त्यसै पनि मारमा परिरहेका छौँ बाटो सरकारले बनाउनुहुन्न बाटो बनाउन एउटा बाटो बनाउन लाउनु भने पाँच वर्ष लाउनुहुन्छ ए तपाईँको चार सा 30-35 किलोमिटरको बाटो भने हामीलाई सरकारले के दिइरहनु भएको छ त नि अब सरकारले के दिनुहुन्छ के गर्नुहुन्छ सरकारले कता क्वालिटी फैलिरहनु भएको छ उहाँले जति सक्दो पर्यटक ल्याउन सक्नुभयो भने हामी ती पर्यटकलाई सुविधा दिन सक्यौँ भने त ट्याक्स बढी उठ्थ्यो त उहाँहरूको दायित्व के हो भने हामी चितवनवासी एकदम अघि बढिरहेका छौँ तर अब हामीले घचघचाइरहेका छौँ बाटो अवश्य बन्ने बन्छ होला अब प्रत्येक उहाँहरूले पनि टुरिज्म क्षेत्रलाई पक्कै नै उहाँले हेर्नुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ अब यो सांस्कृतिक कार्यक्रम र खेलकुदलाई पनि तपाईँहरूले सँगसँगै जोड्नु भएको छ फुड फेस्टिभलभित्र कस्तो कस्तो कार्यक्रम हुन्छ सांस्कृतिकभित्र कस्ता कस्ता वेशभूषाहरू प्रदर्शन होला नाचगान होला अथवा राष्ट्रिय स्थानीय कलाकारहरूको जमघट होला के हुन्छ यो हामीले रेवान संस्था अलिकति कस्तो भने यो खाना पकाएर मात्रै खुवाउने होइन है भन्ने संस्था हो कि यो संस्थाले कस्तो हेर्छ भने यो बालबालिकालाई महिलाहरूलाई त्यहाँका दर्शकहरूलाई अनि हाम्रो जुन नेपालमा भइरहेका जुन वेशभूषा सांस्कृतिको जगाना पनि गर्नुपर्छ भन्ने सोच लिएको संस्था हो यो संस्थाले के गर्छ भने यसपालि हाम्रो जुन शोभायात्रा छ हामीले गत वर्ष गरिरहेको छौँ यसपालि हामीले चाहिँ अलि पृथकताले गर्न खोजेछौँ जुन शोभायात्रामा आउनुभएका हुन्छन् आफ्नै मौलिक हुन्छ आफ्नै सांस्कृतिक हुन्छ आफ्नै गीत गान हुन्छ जसले त्यो गीत गान आफ्नो मौलिक संस्कृतिलाई बचाएर जुन शोभायात्रामा आउनुहुन्छ उहाँहरूलाई हामीले पुरस्कारको व्यवस्था गरेका छौँ फर्स्ट सेकेन्ड थर्ड सान्त्वना भनेर हामीले राखेका छौँ हामीले फर्स्टलाई चाहिँ 20,000 दिनेछौँ दोस्रोलाई 15,000 दिनेछौँ तेस्रोलाई चाहिँ 10,000 र अनि सान्त्वनालाई 5,000 भनेर हामीले घुसा निकालेका छौँ हामीले दिनेछौँ भने अर्को प्रतियोगिताहरू रहेका छन् त्यही शोभायात्रामा जुन शोभायात्रालाई भनेर जुन प्रत्येक घरबाट निकालिन्छ घैला सोको लागि जुन शोभायात्राको लागि त्यो घैलालाई पनि हामीले यसपालि प्रतियोगिता राखेका छौँ भने मान्छेलाई उत्साह के बस् भने हामीले घैला राखेर हामीलाई के फाइदा छ नि भन्ने नबस् कि त्यो घैलाले आएको जुन शोभायात्रा हिँड्ने कारणले ओहो यो कार्यक्रममा त सबैको सपोर्ट पनि रहेछ सहभागी पनि रहेछ भन्ने हेतु पनि बस् त्यो घैला लगाउनलाई पनि उत्साह बस् के त्यो घैलाको लागि पनि हामीले चाहिँ प्रतियोगिता राखेछौँ राम्रो घैला रङ्गाएर फर्स्ट हुनेलाई हामीले 10,000 त्यसपछि त्योभन्दा अलि ऊ हुनेलाई 5,000 त्यसपछि 3,000 भनेर यसरी व्यवस्था पनि मिलाएका छौँ घैला प्रतियोगिता पनि राखेका छौँ भने अन्य खेलकुदहरू जस्तै एउटा रेस्टुरेन्ट वेटरहरूलाई पनि प्रतियोगिता छ त्यहाँ वेटरहरू वेटर रेस राखेका छौँ भने अब महिलाको लागि म्युजिकल चेयर त्यहाँ आएका महिलाहरूले ओ हाम्रो त केही रहेछ भन्नु पर्दैन उहाँले पनि पक्कै पुरस्कार जितेर जान सक्नुहुन्छ उहाँले म्युजिकलमा चेयरमा भाग लिएर आफूले फर्स्ट भएर जानुहोस् भन्ने म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु र हामीले यी महिला वेटर र मलाई मात्रै लिएका छौँ बच्चालाई पनि लिएका छौँ बच्चाहरूको लागि पनि एउटा हामीले बेलुन फुटाउने प्रतियोगिता राखेका छौँ जुन 9 वर्षभन्दा तलका बच्चाहरू हुन्छ उहाँलाई पनि हामीले एउटा बेलुन फुटाउने प्रतियोगिता राखेका छौँ भने एउटा यो कार्यक्रम हामीले यो भ्यान्डान वा प्रणेट दिवसको अवसरमा गरेको हुनाले प्रणेट दिवसलाई मध्यनजर गरेर हामीले चाहिँ एउटा आफूले लेख्ने प्रेम पत्र जुन प्रेमिकालाई लेख्ने प्रेम वा प्रेमरलाई लेख्ने एउटा प्रेम पत्र हुन्छ त्यसको पनि प्रतियोगिता हामीले त्यहाँ राखेका छौँ उहाँहरूलाई हामीले एउटा समय दिन्छौँ एउटा समयमा उहाँहरूले जुन प्रेम पत्र लेखेर उहाँहरूले हामीलाई बुझाउनुहुन्छ त्यहाँ त्यहाँ निर्णायक हुन्छ निर्णायकले जुन किसिमको निर्णय दिनुहुन्छ त्यो नै हामीले उहाँलाई पुरस्कृत गर्दछौँ भने हामीले गत साल पनि हामीले 2-3 कार्यक्रमहरू राखेका छौँ प्रेम पत्रको लागि जोडी जुन चाहिँ हाम्रो चाहिँ उत्तम जोडी भनेर छान्नको लागि त्यो चाहिँ हामीलाई साह्रै गाह्रो भयो त्यो चाहिँ हामीले यसपालि लिएका छैनौँ र त्यो पनि कुरा आइरहेको छ जुन फेसबुकबाट चाहिँ जोडीहरू जो आउँछन् जसले त्यो जोडीलाई बढी लाइक गर्छ त्यसलाई पनि त्यसलाई नै उत्तम मान्ने कि भन्ने कुरा चलिरहेको छ यो म जब आज जान्छु र त्यसको निर्णय अवश्य हुनसक्छ भन्ने मलाई आशा लिएको छु अब यो हामी अन्त्यमा आइपुगेका छौँ बुद्ध राइसको र अन्त्यतर्फ आइपुग्दाखेरि अब तपाईँहरूले पर्यटन प्रबन्धनका लागि काम गरिराख्नु भएको छ चितवनको सौरामा वार्षिक रूपमा कति पर्यटकहरू आउँछन् आन्तरिक बाह्य के छ तपाईँहरूसँग आँकडा के छ हामीले बाहिर र आन्तरिक गरेर आन्तरिक र बाह्य पर्यटक गरेर हाम्रो सौरामा अहिलेसम्म आएको भनेको तपाईँको 12,965 जुन आइसकेका छन् अब आउन बाँकी नै हाम्रो अस्ति भर्खर रेसियो आएको छ अझ पनि समय बाँकी छ
भने हामीले आन्तरिक र बाह्य नै हामीले त्यो जोडे लिएको छौँ र त्यसलाई चाहिँ अब छुटाउन पर्ने समय आइरहेको छ. त्यसलाई हामीले अलिकति भ्याएका छैनौँ. हामी चाहिँ एउटा मिटिङ बसेर छुटाउन पर्ने हाम्रो चाहिँ यो फेस्टिभलले गर्दा हामी बिजी बिजी भएर हिँडेको हुनाले हाम्रो र 12,965 जति हाम्रो टुरिस्ट चाहिँ भित्रिसकेको भन्ने हामीलाई अनुगमन आइसकेको छ. यो चाहिँ वार्षिक हिसाबले अहिलेसम्मको हाम्रो जुन तपाईँको मार्चसम्मको भनौँ न यो मार्चसम्मको भनौँ यसलाई चाहिँ वैशाखदेखि र अब अन्त्यमा पनि छौँ हामी. अब यो सौरा फुड फेस्टिभल अन्तर्गत रेवानका जो तपाईँहरू हुनुहुन्छ यहाँ कति व्यवसायहरू आबद्ध हुनुहुन्छ रेवानभित्र? हाम्रो रेवानभित्र आबद्ध सदस्यहरू चाहिँ अहिले 53 सदस्यहरू छन्. हजुर, 53 सदस्यहरूमा चाहिँ आबद्ध रहेर हामीले यो कार्यक्रम सुरु गरेका छौँ. हामीले पहिला 4 सदस्य मिलेर कार्यक्रम सुरु गरेको 2063 सालमा. आज हामी 2074 साल आइपुगेका छौँ. अहिले हामी 53 सदस्य, हाम्रो सदस्य बढ्ने क्रम जारी रहेको छ. अन्त्यमा छौँ, अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ? म सम्पूर्ण दर्शकलाई के दर्शकहरूलाई के विन्ती गर्न चाहन्छु भने हाम्रो यो 12 सौरा फुड फेस्टिभल रहेको छ. यो 12 सौरा फुड फेस्टिभल यहाँ अनुगमन गर्न आइदिनुहोस्, हेरिदिनुहोस्. यहाँलाई कुनै पनि किसिमको त्यस्तो असुविधा भयो भने यहाँलाई हामीले सुविधा पनि दिनेछौँ. हाम्रो यातायातको व्यवस्था पनि त्यहाँ रहेको छ भने यहाँहरूलाई बस्न खानको लागि त्यस्तो कुनै किसिमको गाह्रो अप्ठ्यारो आइपुग्यो भने हामीलाई सम्झनुहोस्. यहाँहरूलाई सम्पूर्णलाई म त्यो सुविधाको वञ्चित नगरिकन यहाँ सौराको फुड फेस्टिभल रमाएर अवश्य नै खुसी भएर आउन म यहाँ अनुगमन यहाँहरूलाई जानकारी गराउँदै यस फुड फेस्टिभलको अनुगमन गर्न यहाँहरूलाई चुले निम्तो नै यो बुटवल सम्पूर्णलाई चुले निम्तो दिन चाहन्छु. हस्, धन्यवाद यहाँलाई समय सम्झनको लागि. दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ रेस्टुरेन्ट एन्ड बार एसोसिएसन नेपाल सौरा चितवन जो रेवान भनेर हामीले चिन्ने गरेका छौँ रेवानका अध्यक्ष गोकर्ण गिरीसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला. आजका लागि समय सकिएको छ. कपिल ग्यावालीलाई पनि आज्ञा दिनुहोस्. नमस्ते.